वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं
बोले कृष्णचन्द्र भगवानको भक्तवत्सल अपमान गरे ऋषिको यत्रो ठुलो अपमान गरे मैले आज। मैले त अब त उसलाई पछाडि यता ऋषि समीक मुनिले गएर चाहिँ भने पिताजीलाई, पिताजी मैले राजाले यसो यसो गरेँ। ज्ञानका कुराहरू विदुरलाई सुनाइदिनु है भन्नुभएको रहेछ। त्यही भएर विदुरजीले उद्धवजीसँग मिलन गरिसके पछाडि उद्धवजीले कृष्णका लीलाहरूलाई यहाँ बताइदिनु। बाल्य लीलाहरूलाई, भगवानले गरेका बाल्य लीलाहरूलाई, युवावस्थाका लीलाहरूलाई, सबै कृष्ण लीलाहरूलाई विदुरजीको आज्ञामा उहाँले सबै कुराहरू सुनाउनु र अनेक प्रकारका यस्ता लीलाहरूलाई म अरू पनि सुन्न चाहन्छु हे उद्धवजी भनेर जब प्रश्न गर्नुभयो, तब उद्धवजीले भन्नुभयो अरू तपाईँलाई यी भगवानका लीलाहरू, कथाहरूका बारेमा, सृष्टि सम्बन्धी प्रश्नहरूका बारेमा सुन्ने इच्छा छ भने गङ्गाजीका तटमा मैत्रेय मुनि तपस्या गरेर बस्नु भएको छ, तपाईँ त्यहाँ जानुहोस्, उहाँले तपाईँलाई यी सबै कुराहरूको ज्ञान दिनुहुनेछ भनिसके पछाडि त्यहाँबाट विदुर महाराजद्वारी दुनद्यारि सबः कुरूणां मैत्रेयमासीनमगाध बोधम् क्षत्रोपसृत्याच्युतभाव शुद्ध अप्रच्छ सौशील्य गुणः वितृप्तः। गङ्गाजीका तटमा तपस्या गरेर बसिरहेका मैत्रेय मुनिको आश्रम थियो। त्यहाँ मैत्रेय मुनि भएको ठाउँमा विदुर महाराज पुग्नुभयो। त्यहाँ गइसके पछाडि विदुरजी महाराजले मैत्रेय मुनिलाई प्रणाम गर्नुभयो र भन्नुभयो सुखाय कर्माणि करोति लोके न तै सुखं कुबान्य दुपारवम्। हे महाराज, मनुष्य सुख प्राप्ति गर्नका लागि कर्म गर्दछ, तर त्यो सुखको प्राप्ति चाहिँ कहिल्यै पनि हुँदैन। त्यसैले सुख साधन भनेको के हो? विन्दते भूयस्ततैव दुःखं यदत्रैव तं भगवान् वरेण्यः। सुख दुःख भनेको के हो? यो किन हुन्छ, कसरी हुन्छ, कहाँबाट हुन्छ, यो मलाई बताइदिनु पर्यो। करोति कर्माणि कृतावतारो यन्यात्मतन्त्रो भगवान् श्रीधीश। भगवानले यस धराधाममा आएर के गर्नुभयो यी सबै लीलाहरूको बारेमा मलाई बताइदिनुहोस्। यथा पुनः स्वे खइदम निवेश्य सेते गुहायां सनिवृत्त वृत्तिः। भगवानका लीलाहरू, सृष्टि सम्बन्धी र भगवानले सृष्टि कसरी गर्नुहुन्छ यी सबै कुराहरूले मलाई बताइदिनुहोस् भन्दाखेरि मैत्रेय मुनिले भन्नुभयो साधु पृष्ठत्वया साधु लोकान् साधु गृह्यताम्। मेरो शरीरमा यति बल भएको छ नि, मसँग युद्ध गर्न सकेर सारा देवता मेरो भयले गर्दा भागिसके। कोही छ मसँग युद्ध गर्ने? कोही छ? कोही छैन। हिरण्याक्षको शरीरमा अत्यन्त बल छ, बलशाली छ, ऊ कसैसँग युद्ध गर्ने उसले कोही पाएको छैन। कोही मसँग युद्ध गर्न चाहन्छ। के गरौँ? आज मेरो शरीरमा यति बल भएको छ कि यो युद्ध गर्न पाएर पानी बिनाको माछा जस्तो भएको छ। युद्ध गर्नको निमित्त कोही पाएको छुइनँ। आज युद्ध गर्न यी त वृद्ध बुवा मान्नु छ त? होइन, बुवा त मेरो भयले गर्दा भागिसक्छ। आज मसँग यति बल भयो नि म युद्ध गर्न पाएर तर्किरहेको छु। कोही छ? कोही छैन। के गरौँ म? आज यो सृष्टि नि जय होस्, जय होस्। हिरण्याक्ष महाराज की दैत्यको पनि जय हुन्छ, खुसी लाग्छ। आज यो पृथ्वी ब्रह्मदेवले सृष्टि गरेको यो मलाई जित्दै हुँदैन। आज म स्वयं गर्नभन्दा शक्तिशाली भएँ। म आफै पृथ्वीको सृष्टि गर्नेछु। आज मसँग युद्ध गर्ने पनि कोही भएन नि। चारैतिर मेरै जय जयकार भयो, म प्रसन्न भएँ। कोही भएन। नारायणजीको आगमन हुन्छ। नारायण आज सारा देवी देवता युद्ध गर्न सकेका छैनन्, नारायण मसँग युद्ध गर्न आउने? देवर्षि, यत्रो हिम्मत तपाईँमा, जो आज हिरण्याक्षसँग युद्ध गर्न आउँदै हुनुहुन्छ? नारायण नारायण
वीर पुरुष हिरण्यक्ष तिमी मसँग युद्ध गर्ने कामना राखेका छौ। हे देवर्षि, आज यो लोकमा मसँग युद्ध गर्ने कोही भएन। मलाई लागिरहेछ तिमी युद्ध गर्न त आएका होइनौ। अवश्य होइन, म युद्ध गर्न त आएको होइन। हे हिरण्यक्ष, म युद्ध गराउन चाहिँ जान्दछु। आजसम्म मसँग युद्ध गर्न नसकेर सारा देवी देवता त मेरो भयले गर्दा भागे भने अझै कोही बचेको छ युद्ध गर्न। हे असुर, यस्तो घमण्ड नगर। यदि युद्ध गर्ने प्रबल इच्छा नै जागृत भएको छ भने तिमीसँग युद्ध तिम्रो जो इच्छालाई परिपूर्ण गर्नको निमित्त जाऊ, यहाँ अलिकति पर जाऊ। जो अभूतपूर्व किसिमको शक्तिसँग तिम्रो भेट हुनेछ र तिमी युद्ध गर्नेछौ। म पनि आफ्नो हुन्छ देवर्षि, हुन्छ। तपाईँ जानुहोस्, म हेर्छु मसँग युद्ध गर्न को आउने रहेछ। यो ब्रह्मदेवले सृष्टि गरेको पृथ्वी लगेर रसातलमा डुबाइदिनेछु। त्यसपछि त्यही प्रतीक्षा गरेर बस्नेछु। मेरो मसँग युद्ध गर्न को आउने रहेछ आज युद्ध गर्ने। यही रसातलमा डुबाइदिनेछु पृथ्वी आज। मसँग युद्ध गर्ने हेरौँ को आउँदो रहेछ। भगवान नारायण बर्हा रूप धारण गरेर हिरण्यक्षको समक्ष उपस्थित हुँदै हुनुहुन्छ। भगवान विचार गर्दै आउनुहुन्छ। अब यसको समाप्तिको अवधि आइसकेको छ। पृथ्वी कहाँ छ? यो त एकदम शयन गरेर बसिरहेको छ। यसलाई मैले गरेर घचघच्याउनु पर्छ। अब पृथ्वीलाई यसले कहाँ लिएर राख्यो? हेरौँ, पहिला पृथ्वीको उद्धार गरौँ। पृथ्वी कहाँ लिएर राखेको छ? अनि पृथ्वीको उद्धार पश्चात योसँग अब म आफ्नो हिसाब किताब पुरा गर्नेछु। हेरौँ पृथ्वी कहाँ छ? यता पो छ के? यहाँ रहेछ पृथ्वी। आओ पृथ्वी, म पहिले उद्धार गर्छु। तत्पश्चात म यो असुरसँग पुरा हिसाब गर्नेछु। पृथ्वीको उद्धार गरेर मैले आज यो ब्रह्मदेवले सृष्टि गरेको पृथ्वी रसातलमा डुबाउने राखेको यो को जङ्गली पशु जस्तो देख्दैछु। मलाई जङ्गली पशु भनिस्? ग्राम सिंह होस् न। हे दुष्ट, तैँले आज यो के भुल गरिस्? तैँले आज हिरण्यक्षलाई लड्काउँदैछस्। तैँले राम्रो गरिनस्। किनकि अब तेरो मृत्यु, तेरो समाप्तिको समय निकटतम उपस्थित भइसक्यो छ। आज यो जङ्गली जनावरले मसँग युद्ध गर्ने रे, मलाई मार्ने अरे। यो ब्रह्मदेवले सृष्टि गरेको पृथ्वीको रक्षा गर्ने यो सम्भव छैन। सम्भव र असम्भव भन्ने विषयमा पछि समयले बताउनेछ। आज पहिले सर्वप्रथम युद्ध आरम्भ गर। पनि पूर्ण गरिदिनेछु। यसको मृत्यु प्रचार गरेर जय जयकार लाउनुहोस् माताश्री। फुल अनि रक्षताको प्रबन्ध गर्नुहोस्।
दानव हॉलीवुड मत निश्चित छ तयार हो सबैले आरती गरौँ अब पुष्पाञ्जली गरौँ सबै हजुरहरूले गएर पूजन गरिदिनु होला हाम्रो बडा भगवानलाई त्यो मरेको लास हटाइदिनु गनाइसक्यो सबैजना भएर हटाइदिउँ आदरणीय कर्ता दाजु भिनाजु ज्वाइँहरू कता हुन्छ ल आरती दीप प्रज्वलन गरिदिनु होला ल सबैजना उठ्यो आरती गरौँ हरि सधैँको जस्तो अर्घ दिनु होला ओम नमो भगवते वासुदेवाय श्रीमद्भागवत महापुराण चतुर्थ स्कंदस्थ अष्टादशोऽध्याय मैत्रेय उवाच इत्थं
रामचंद्र भगवानको अनेक अवतार हुने गर्छन् है र भगवान सिधै रसातलमा जानु त्यहाँबाट पृथ्वीलाई आफ्नो सोणमा राखेर माथि लिएर आउँदै हुनुहुन्थ्यो हिरण्याक्ष नाम गरेको दैत्य बाटैमा भेटिन्छ त्यो हिरण्याक्षलाई चाहिँ भगवानले वध गरेर पृथ्वीलाई ल्याएर माथि ल्याएर आधार स्तम्भ दिएर राख्नुभयो भनेर चाहिँ मैत्रेय मुनिले विदुरजीलाई यति कुरो बताउँदै हुनुहुन्थ्यो। विदुरजी महाराजले यहाँ रोकिदिनु भयो, महाराज त्यो हिरण्याक्ष को थियो, किन त्यसरी भगवानसँग युद्ध गर्यो, त्यसले को थियो त्यो भन्दा अब यहाँ मैत्रेय मुनि भन्नुहुन्छ विदुरजीलाई, हे विदुर, एक समयको कुरो हो, दिति महारानीलाई सायंकालका समयमा काम वासनाले आक्रान्त भएर मनु महाराजसँग कश्यप महाराजसँग काम याचना गर्न थालिन्छ। कश्यप मुनिले भन्नुभयो, देवी यो त काम वासनाको पूर्तिका लागि योग्य समय होइन, सायंकालमा भोजन गर्नु हुँदैन, स्वाध्याय गर्नु हुँदैन, रति गर्नु हुँदैन, यो शास्त्रीय नियम हो। त्यसैले यो समय त उचित होइन भन्दा स्त्री स्वभाववश तीनवटा हट हुन्छ अरे, जिद्दी, बाल हट, योगी हट अनि स्त्री हट। यी तीनवटा हट भनेका जिद्दीका सामुन्ने कसैको केही चल्दैन। बाल हट भनेको केटाकेटीहरूले जब जिद्दी गरे भने त्यो जिद्दीलाई जबसम्म उनीहरूले पुरा गर्दैनन् तबसम्म छोड्नेवाला छैनन्, त्यसलाई भन्छ बाल हट। अर्को हुन्छ योगी हट। योगीले पनि हट गरेर चाहिँ म यो योगलाई सिद्धि गरेरै छाड्छु भनेर हट गर्यो भने त्यो योगलाई सिद्ध गरुन्जेल चाहे जस्तो सुकै परिस्थिति आओस्, पहाडमा गएर रुखमाथि खुट्टाले माथि समातेर उल्टो झन्डिनु नै किन नपरोस्, यी सबै कार्यहरू गर्न उनीहरू पछि हट्दैन, हुन्छ योगी हट। भक्तवत्सल भगवानको। अनि तेस्रो हुन्छ स्त्री हट। स्त्री हटको सामुन्ने पनि पुरुषहरूको केही चल्दैन, जिद्दी। त्यही भएर यहाँ अब स्त्री हटका सामुन्ने कश्यप महाराजको केही चलेन। रति क्रीडा याचना गरिन् दिति महाराजले, अनि कृत्य पश्चात पश्चाताप भयो, ला मैले गलत गरेछु भनेर। कश्यप महाराजले भन्नुभयो, देवी तिमीले गल्ती त गरेकी छौ, यो सायंकालीन समयमा तिमीले रति याचना गरेर भगवान शंकरको अनादर गरेकी छौ। भगवान शंकर यस समयमा, यो सायंकालीन समयमा त भगवान शंकर आफ्ना अनुचरहरूलाई साथमा लिएर विचरण गर्न निक्लिनुहुन्छ। त्यसै भएर भनिन्छ नि सायंकालीन समयमा भगवान शंकरको पूजा गर्नु अरे, प्रदोषकाल सायंकालीन समयमा त्यो सन्ध्याको बेलामा भगवान शंकरको पूजा हामीले गऱ्यौँ भने भोले बाबा छिटो खुसी हुनुहुन्छ। त्यो समयमा चाहिँ भोले बाबा आफ्ना अनुचरहरूलाई गणहरूलाई लिएर चाहिँ नै घुम्न निक्लिनुहुन्छ। त्यहाँ माथि पनि आफ्नो भक्तले कहीँ पूजा गर्दैछ भने त सबै अत्यन्त प्रसन्न हुनुहुन्छ भोले बाबा। कश्यप महाराज भन्नुहुन्छ, दिदी तिमीले यो राम्रो काम गरिनौ, अब यसको चाहिँ फल तिमीले भेट्नेछौ। डराइन् दिति महारानी, डराएर भनिन्, प्रभु मलाई श्राप नदिनुहोस्, तिम्रो छोरो त छोरो जन्मिन्छ, यहाँबाट एउटा होइन दुईवटा जन्मिन्छ, महाराक्षस भएर जन्मिनेछ भन्दै अनुनय विनय गर्न थालिन्। महाराज अब के गर्नु, यस्तो राक्षस छोरो जन्मियो भने मैले कसरी पाल्नु, त्यसले मलाई नै छोड्दैन होला, त्यसले भन्नुभयो, ल ठिकै छ, तिम्रो छोरो चाहिँ राक्षस हुन्छ तर नाति चाहिँ भगवानको अनन्य भक्त भएर आउनेछ, जसलाई मार्नका लागि स्वयं भगवानले आउनु पर्नेछ भन्दै हुनुभयो। त्यति भए पनि अलिक सान्त्वना मिलो, अलिक मन बुझाउने ठाउँ पाएँ भनेर दिति महारानीले धैर्य धारण गर्नुभयो। अब दिदीले सोच्नुभयो
यो छोरो जन्मियो भने राक्षस जन्मिन्छ अरे र त्यसलाई मार्न पनि भगवानले आउनुपर्छ। आफ्नो छोरो चाहे भगवानका हातबाटै किन नहोस् मरेको कसले हेर्न चाहन्छ? त्यो भन्दा त बरु म छोरालाई जन्म नै दिन्न भनेर बरु पेटेमा धारण गरिराख्छु भनेर 100 वर्षसम्म दिति महारानीले त्यो गर्भलाई पेटमै धारण गर्नुभयो। ती माताहरूको त्यो सामर्थ्य हुन्थ्यो। शङ्कमान सुरार्धना प्रजापत्यं तु तत्तेज परतेज हनन्दिति दधार वर्षाणि शतं शङ्कमान सुरार्धना। मेरो छोरो जन्मियो भने मर्नुपर्छ यसले भने डरले गर्दाखेरि दिति महारानीले त्यो गर्भलाई 100 वर्षसम्म पेटमै राख्नुभयो। अब त्यो बच्चाले त पेटमै बढ्न थालेछ, उत्पात मचाउन थाल्यो, पेटभित्र उत्पात मचाउन थाल्यो। प्राणीहरूको चाहिँ बाहिर बसेका मान्छेको प्राणै रोकिन्छ, सास फेर्नै गाह्रो हुन्छ, पेट फुले जस्तो हुन्छ कहिले। दिति त योगिनी, योग गर्न सक्नुहुन्छ, त्यसलाई सहजै धारण गर्नुभएको छ माताले, उहाँलाई कुनै कष्ट भएको छैन। तर बाहिरका मान्छेहरू उत्पात हुन थाले, के भयो यस्तो योग भनेर चाहिँ गए ब्रह्माजीका शरणमा। देवताहरू सबैजना ब्रह्माजीका शरणमा जानुभयो। ब्रह्माजीका शरणमा जाँदाखेरि ब्रह्माजीले भन्नुभयो मेरो पनि यही गति भएको छ, यहाँ बसेर मलाई पनि सास लिन गाह्रो भइरहेको छ, के भयो त यो भन्दाखेरि अब सोच्नुभयो कि ब्रह्माजीले देवताहरूलाई भन्नुभयो मानसामि सुतायुष्मत् पूर्वजा सनकादय चेरुर्विहाय सा लोकाल्लोकेषु विगतस्पृहा तैकदा भगवतो वैकुण्ठस्य मलात्मनः ययुर्वैकुण्ठ निलयं सर्वलोक नमस्कृतम्। हे देवताहरू, यो केही होइन, ऋषिहरूको अपमानको बदलाका कारणले यो सबै अघटित घटना यहाँ घटित भइरहेको छ। यो नहुनु पर्ने घटना घट्न गइरहेको छ, ऋषिहरूको अपमानको कारणले भएको। मेरा मानस पूर्वजहरू, मानस पुत्रहरू सनक सनन्दन सनातन र सनत कुमार एक समय भगवान विष्णुको धाममा गए। ब्रह्माजी भन्दै हुनुहुन्छ देवताहरूलाई, मेरा यी 4 पुत्र मानस पुत्रहरू सनक सनन्दन सनातन र सनत कुमार भगवानको दर्शन गर्नका लागि वैकुण्ठमा गए। अब वैकुण्ठमा जाँदाखेरि त्यहाँ थिए द्वारपाल, जय विजय जसको नाम थियो। द्वारपालले चाहिँ केटाकेटी सम्झेर ए केटाकेटी हो कहीँ नै गए, यत्रो महाराजाका दरबारमा कहीँ नै गए तिमीहरू भनेर केटाकेटीलाई बाहिरै रोकिदिए। वेत्रेण च स्खलयता मतदर्हणां स्तोय तेजो यस्य भगवत् प्रतिकूलशीलौ। वेत्रेण च स्खलयता, बाँसको डन्डीले यसरी रोकिदिएछ, जान पाउँदैन तिमीहरूले भनेर ट्याक्क रोकिदिए। अब सनत कुमारजीहरूलाई यदि कसैले बाटामा रोक्छ त्यो पनि भगवानका धाममा भगवानको दर्शन गर्न जाँदा भने ऋषिहरूलाई क्रोध त आउने नै हो भने ऋषि मुनिहरूले अब क्रोध आएछ, हे मूर्ख हो तिमीहरू, हामीलाई चिन्दैनौ, हामी भगवान विष्णुका पार्षद हौ, हामीलाई भित्र जान दिने नदिने हाम्रो अधिकार छ, को तिमीहरू भनेर गाली गरे। जय विजय भित्र जान दिएन। सनत कुमारजीहरूलाई पनि रिस उठ्यो, को वा विहत्य भगवत् परिचर्योच्चै तद्धर्मिणां निवसतां विषम स्वभाव। हे तिमीहरू को हौ? हामी भगवान विष्णुका दर्शन गर्नलाई जाँदैछौँ, ब्रह्माजीका मानस पुत्रहरू हौ हामी, निश्चन्द भएर हामीले जहाँ कहीँ पनि जान पाउनुपर्छ, तिमीहरू हामीलाई रोक्ने को भनेर चाहिँ सनत कुमारजीहरूले पनि भन्नुभयो, भना भन्नुभयो त्यहाँ अनि जान दिएन। नदिसके पछाडि रिस उठ्यो ऋषिपुत्रहरूलाई, रिस उठेपछि श्राप दिनुभयो, तिमीहरू यो विष्णुका धाममा रहन योग्य रहेनछौ, दैत्यको जस्तो काम गर्छौ, को ऋषि मुनि, को साधु, को महात्मा, को ब्राह्मण केही थाहा छैन तिमीहरूले, हामीहरूलाई रोक्ने तिमीहरू यहाँ दैत्यको जस्तो काम गर्दैछौ, हामी श्राप दिन्छौ तिमीहरूलाई, जाऊ दैत्य बन तिमीहरू। त्यो पनि एकपल्ट होइन, दुईपल्ट होइन, 3 पटक तिमीहरू दैत्य बनेर जन्म लिनेछौ भनेर चाहिँ श्राप दिनु। हात जोड्न थाले, महाराज श्राप दिने काम नगर्नु, क्षमा गर्नुहोस्, हामीले हजुरलाई चिनेनौँ, को हुनुहुन्छ हजुरहरू भनेर अनुनय विनय गरेर चाहिँ हात जोडेर प्रार्थना गरे।
प्रार्थना गरिसके पछाडि अब ऋषिमुनिहरूको मन पग्लियो। ऋषिमुनिहरूको चाहिँ मन पग्लिसके पछाडि ल ठिकै छ, तिमीहरूले श्राप त भोग्नै पर्छ, तर श्राप भोग्नु परे तापनि हामी आशीर्वाद तिमीहरूले हाम्रो शरणमा आएर चरण छोएका छौ, आफ्नो गल्तीलाई स्वीकार गरेका छौ, त्यसो हुँदाखेरि हामी आशीर्वाद पनि दिन्छौँ। तिमीहरू चाहिँ 3 जन्ममा राक्षस बन्नेछौ, तर 3 जन्ममा तिमीहरूलाई मार्नका लागि स्वयं नारायणले आउनु पर्नेछ भन्ने। किन भन्दा ती भगवान नारायणका पार्षद भएको हुँदा, नारायणका द्वारमा बसेको हुँदा केही न केही त भगवानका गुण तिमीहरूमा नि आउनु पर्थ्यो नि त। ल ठिकै छ, तिमीहरूलाई मार्नका लागि स्वयं भगवानले आउनु पर्नेछ भन्ने। महाराज 3 जन्म यो कहिले कहाँ, यति 3 जन्म के गरेर बस्नु, हामी चाहिँ यहाँ वैकुण्ठमा हामी बसेका छौँ भन्दाखेरि ल ठिकै छ, तिमीहरूको नाति चाहिँ नि भगवानको अनन्य भक्त हुनेछ पनि भन्ने। त्यो बाहिरको हल्ला खल्लाभित्र भगवानसँग पुग्यो। भगवान भित्रबाट दौडिँदै आउनुभयो। आएर हेर्दाखेरि त सनातन सनत कुमार बाहिर बस्नु भएको छ, आफ्नो द्वारपालहरूसँग सेवकहरूसँग भनाभन भइरहेको छ। महाराज कहाँबाट पाल्नुभयो, मेरो अभाग्य, मेरो दरबारमा आज पाल्नुभयो। हे ब्राह्मण देवता, कहीँ मेरा यी अनुचरहरूले, मेरा सेवकहरूले हजुरको अनादर त गरेनन् भनेर थाहा नपाए जस्तो गरेर प्रभु अन्तर्यामी सबजानी, भगवानलाई सबै कुरो थाहा छ, बाहिर के भइरहेको थियो सबै भगवानको इच्छा थियो, सबै थाहा छ भगवानलाई। अनि बाहिर आएर चाहिँ नि महात्माहरूका चरण पक्रिएर चाहिँ मालिस गर्न थाल्नुभयो, अनुनय विनय गर्न थाल्नुभयो। महाराज मेरो दरबार यस्तो चिर सागरमा छ, आउँदाखेरि कुनै कष्ट त भएन यहाँहरूलाई भनेर चाहिँ पाउ मल्न थाल्नुभयो। अनि के छ तिमीहरूले चाहिँ केही अनादर त गरेका छैन नि भनेर सोधे। महाराज हामीबाट ठुलो गल्ती हो। भगवानले भन्नुभयो तिमीहरूले यो दण्डका भागी थियौ, तिमीहरू उदण्ड भएका थियौ मेरो दरबारमा बस्दा तिमीहरू। त्यही भएर यदि कसै ठुलो मान्छे हामीले भेट्न जानु छ भने नि, ठुलो मान्छे ठुलो त आफ्नो ठाउँमा छ, त्योभन्दा ठुलो चाहिँ त्यसको बाहिर बसेको नोकर हुन्छ। त्यो नोकरलाई चाहिँ खातिरदारी पहिले गर अनि मात्र उसले हामीलाई भित्रसम्म जान दिन्छ। मालिकभन्दा ठुलो, हाकिमभन्दा ठुलो त ती बाहिरका मान्छे हुन्छ। त्यही भएर तिमीहरूलाई यो पाउनु नै पर्ने थियो भनेर यता ऋषिमुनिहरूलाई भन्नु। महाराज हजुरहरूले बडा ठुलो अनुग्रह गर्नुभयो, यो श्राप होइन अनुग्रह गरेको यो भनेर भनिदिनु हो। आज तिनै होइन तर गाउँको सिंह, गाउँको सिंह त जस्तो गाउँको सिंहलाई कुकुरलाई चाहिँ खोजी मारिदिन्छु। अब एउटाले सुरु भएको छ, कुकुर भनेको चाहिँ अब युद्ध हुने नै बराबर सुरु भइसक्यो। अनि त के त भीषण युद्ध प्रारम्भ भयो, भयङ्कर युद्ध। बाहुले बाहुको युद्ध हुन्छ, गदाले गदाको युद्ध हुन्छ, पिठुले हान्छन्, टाउकाले हान्छन्। भयङ्कर युद्ध भयो। आकाश मार्गबाट देवताहरूले हेरिरहनु भएको छ, त्यो दृश्यलाई स्तुति गरिराख्नु भएको छ। जितम त्यही जितेज्ञ भावना भनेर देवताहरूले भने हे प्रभु जित्नुपर्छ, सधैँ जितिराखेको हजुर योग्य पुरुष हो, हजुरको जय होस्, हजुरको जय होस् भनेर आकाश मार्गबाट जय जयकार गरिरहेका छन्। भीषण युद्ध भयो, सायङ्काल हुन आँटिसक्यो, युद्ध रोकिने कुरै छैन। हिरण्याक्ष गर्दै भयङ्कर युद्ध भयो। अनि आकाशबाट चाहिँ देवताहरूले भन्नुभयो प्रभु सायङ्काल भएपछि रात्रिको समयमा दैत्यको बल अरू बढ्छ, यसलाई चाहिँ अँध्यारो हुनुभन्दा पहिले नै मारिदिनुहोस् भन्नु। अँध्यारो हुन नदिकन मार्नुपर्छ है यसलाई भनिदिनु भयो। भगवान त सबै नचाइराख्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ एक मुष्टिका प्राण गरिदिनु। मुष्टिवीर विघ्न वज्र सारे अध्यक्ष भगवानले एक मुर्की यस्तो छातीमा बजार्नु हो, तुरन्त हिरण्याक्षको राम नाम सत्य बरा भगवानको, हिरण्याक्ष मर्दन भगवानको जय हो। आकाशबाट पुष्पवृष्टि हुन थाल्यो, जय जयकार हुन थाल्यो। भगवान जय जयकार गर्न थाले। आकाशबाट देवताहरूले पुष्पवृष्टि गरे भक्तवत्सल भगवानको। सप्त कौशिकीको कहाँ विष्णु पार्वतीका
आकुति देवहूति प्रसूति, जसमध्ये माइली छोरी देवहूतिको विवाह चाहिँ कर्दम नाम गरेका ऋषि मुनिसँग भयो भने कर्दम मुनिले कसरी विवाह हो भन्दाखेरि कर्दम मुनिले चाहिँ तपस्या गर्नुभयो 10,000 वर्षसम्म जलमा। भीषण तपस्या गरिदिनु भयो, विरक्त आएछ उहाँले। अब म विवाह सुवाह गर्दिनँ, घर गृहस्थीमा म पस्दिनँ भनेर चाहिँ जानुभयो। गएर चाहिँ 10,000 वर्षसम्म तपस्या गरिदिनु। सरस्वती नदी तटमा बसेर एक दिन चाहिँ भगवान श्री हरिले तपस्यामा दर्शन दिनुभयो। दर्शन दिएर चाहिँ कर्दम मुनिलाई भन्नुभयो, महाराज विवाह त गर्नुपर्छ, सृष्टि त अगाडि बढाउनुपर्छ। होइन प्रभु, हजुरको दर्शन पाएँ, फेरि मलाई त्यो घर गृहस्थीमा फसाउन नचाहनुहोस् हजुरले भन्दा भगवानले आशीर्वाद दिनुभयो। आजको तेस्रो दिनमा स्वयं मनोराम महाराज आफ्नी पत्नी शतरूपा सहित पुत्री देवहूतिलाई लिएर हजुरसँग आउँदैछन्। भक्तवत्सल भगवानको मनु महाराज आजको तेस्रो दिनमा स्वयं आफ्नी पत्नीलाई लिएर, छोरीलाई लिएर हजुरसँग विवाहको प्रस्ताव लिएर आउनेवाला छन् है भन्दै। एउटा शर्त छ मेरो भन्नु कर्दम मुनिले। के शर्त भन्दा ठिक छ प्रभु, हजुरको आज्ञाले म विवाह त गर्छु, तर मेरो घरमा हजुरले छोरो भएर आइदिनु पर्छ भनिदिनु भयो। यदि तपाईँ मेरो घरमा छोरो भएर आउनुहुन्छ भने म विवाह गर्न राजी भन्छु। भगवानका सामुन्ने भक्तले राखेको प्रस्ताव भगवानले पनि ठुक्राउनु भएन, नै भन्न सक्नु भएछ। ल हुन्छ, म तिम्रो घरमा चाहिँ छोरो भएर आउनेछु भनिदिनु भयो। ठिक त्यस्तै प्रकारले जसरी भगवान त्यति भनेर त्यहाँ चाँजो पाँजो मिलाएर अन्तर्धान हुनुभयो, यता चाहिँ भगवानले भने अनुसारले तेस्रो दिनमा मनु महाराज आफ्नी प्यारी छोरीलाई लिएर आउनुभयो। कर्दम मुनिले आँखा चिम्म गरेर बस्नु भएको थियो, मनु महाराज जानुभयो। गइसके पछाडि अब कर्दम मुनिले आँखा खोल्नुभयो, मनु महाराजलाई स्वागत सत्कार गर्नुभयो। आसन बस्नका लागि एउटा आसन दिनुभयो। ऋषि मुनिहरूसँग के हुन्थेन, सोटा, लोटा र लङ्गोटा, यति तिनवटा भन्दा केही पनि हुँदैन थियो। सोटा, लोटा र लङ्गोटा, यति तिनवटा भन्दा केही पनि हुँदैन थियो। के दिनुभएको, एउटै आसन थियो। त्यही आसनलाई यसो पर सारिदिनु भयो। मनु महाराज त्यहाँ बस्नुभयो। शतरूपा महारानी पनि छेउमा अनि परतिर यसो बस्नुभयो। अनि देवहूति महारानी कन्या जो छन् उनले सोचिन्, अब यो आसनमा म बसेँ, पतिले दिएको आसन, हुनेवाला पति हुन्, अहिले त भएका छैन तर हुनेवाला पति हुन्। पतिका सामान्य पत्नीले अब समान आसनमा पनि बस्नु हुँदैन भने त उहिलेको कुरो हो, अहिलेको कुरो होइन, अहिले त मार्छन्। भक्तवत्सल भगवानको पतिका सामान्य पत्नीले समान आसनमा बस्नु हुँदैन भन्थ्यो। अब के गर्ने, बसौँ भने पतिका सामान्यको आसनमा बस्दाखेरि पतिको अपमान हुने भयो, नबसौँ भने पतिको अनादर हुने भयो। कसो गर्नु, अब ऋषिकी छोरी बाठी तिमी बसिनु त ल, हात चाहिँ लगेर यसो आसनमाथि यसरी राखिदिनु, तल बसेर हात लगेर यसो आसनमा राखिदिनु। संस्कृतमा एउटा व्याकरणबाट सूत्र हुन्छ, दुरात धुतेछ भन्ने एउटा सूत्र पढ्नुपर्छ। दुरात सम्बोधनेछ टेप प्लुतो वा भनेर त्यसको लेखिन्छ। टाढाबाट पनि यदि कसैले सम्बोधन गर्छ भने त्यो पनि चल्छ। त्यस्तो स्थितिमा के परे बसेर पनि यदि कसैले सम्बोधन गर्छ भने अब त्यही नियम यहाँ लाग्यो। त्यो आसनलाई परे बसेर सम्बोधन त गरियो नि त, इज्जत दियो, मान राखियो भनेपछि आसनको अनादर पनि भएन, ऋषिको अनादर पनि भएन, बुढो पनि बन्यो, काम पनि बन्यो। त्यस्ता प्रकारका चाहिँ ऋषि पुत्रीहरू हुन्थे त्यो जमानामा भन्ने प्रसङ्ग। अब यस्ता प्रकारले अब मनु महाराज आउनुभयो, कुशल क्षेम इत्यादि त्यहाँ भए, के कसो छ भन्ने कुराहरू शब्द सुनिए। अन्त के थियो र, अनि भन्नुभयो महाराज म आफ्नो कन्यालाई हजुरका शरणमा लिएर आएको छु भन्दा मलाई यो कुरो पहिले नै थाहा थियो भनिदिनु भयो। पहिले त बिहे गर्दिनँ भनी हेर्नुभयो, तर मलाई यो कुरो पहिले नै थाहा थियो भनिदिनु भयो कर्दम मुनिले। अनि छोरीको पढाइ गर्नु पर्यो नि त,
यामर्म पृष्ठे कोणदं विशोभां विक्रीडतिं कन्दुकव्यूहलक्ष्मीं विश्वावसुर्न्यपतत्स्वाद्विमाना विलोक्य सम्मोह विमूढचेता। हे महाराज, हजुर की कन्या यति सुन्दर छन्, यति सुन्दर छन्, इनको सुन्दरता म कहाँबाट के बखान गरौँ। यामर्म पृष्ठे कोणदं विशोभां, के भन्नुहुन्छ भन्दाखेरि कुनै समयमा हजुरकी छोरी बाहिर आँगनमा निक्लेर भकुण्डो खेल्दै थिइन अरे के कर्दममुनि भन्दै हुनुहुन्छ। हजुरकी छोरी कुनै बेलामा बाहिर आँगनमा निक्लेर भकुण्डो खेल्दै थिइन्। उनको त्यो सुन्दर रूपलाई देखेर आकाश मार्गबाट ठिक त्यसै समयमा विश्वावसुर नाम गरेको विमान चाहिँ उडाएर लिएर जाँदै थियो अरे गन्धर्वले। विश्वावसुर नाम गरेको गन्धर्व विमानलाई लिएर जाँदै थियो। विश्वावसुर न्यपतत्स्वाद् विमाना विलोक्य सम्मोह विमूढचेता। अनि यी कन्याको सुन्दर रूपलाई देखेर विश्वावसुर नाम गरेको गन्धर्व मोहित भएछ अरे के। मोहितबाट त्यहाँबाट चाहिँ विश्वावसुर न्यपतत्स्वाद् विमाना विलोक्य सम्मोह विमूढचेता, उल्टो विमानै उदो फर्केर तल गर्ल्याम गर्लुम विमान सहित तल खसेको थियो अरे। यिनको रूप त्यति राम्रो छ भने हजुरकी कन्यालाई मैले स्वीकार नगर्ने त प्रश्न नै उठ्दैन नि महाराज। पानी ग्रहण संस्कार गरियो। मन महाराजले आफ्नी छोरीलाई चाहिँ कर्दममुनिलाई जिम्मा लगाएर जानुभयो। अब यहाँबाट चाहिँ कर्दममुनिले देवहूतिलाई लिएर आफ्नो कुटियामा आउनुभयो। आएर हेर्दाखेरि कुटिया त के सुकेको घाँसको चाहिँ परालको खरको चाहिँ कुटिया थियो। बाटाहरू यसो लगाएका थिए, भित्र बस्नलाई यसो देखाउनु भयो। हेर मेरो भाँडो त्यही हो, त्यहाँ छ पकाउने भाँडो, एउटा भाँडो देखाउनु भयो। बस्ने आसन त्यहाँ छ, त्यही हो हामी बस्ने। अनि चुलो खै महाराज भन्दा चुलौती पर्तिर छ, यस्तै छ सोटा लोटा लङ्गोटा, मेरा त यति नै हो। अनि तिमीले अब यिनैमा चाहिँ गुजारा यापन गर्नुपर्छ है, गुजारा चलाउनुपर्छ भन्ने ऋषिकी छोरी थाहा थियो, पतिको पराक्रमलाई थाहा थियो। हस् महाराज भनेर बसिन्। अब मनु महाराज कर्दममुनिले सोच्नुभयो यति राम्री यति सुन्दर कन्यालाई जुन भगवानले दिलाइदिनु भयो त्यो भगवानलाई धन्यवाद त दिनुपर्छ नि त भनेर सायंकालको समय हो। कर्दम महाराजले चाहिँ आचमनी पञ्चपात्र लिएर देवी तिमी यहाँ बसिराख, म एकछिन त्यो भगवानलाई धन्यवाद दिनु पर्यो भनेको सन्ध्या वन्दन नित्य कर्म इत्यादि म गर्नु पर्यो भन्नुभयो। अब कर्दममुनिले समाधि त्यस पछाडि चाहिँ सन्ध्या वन्दन गरेर चाहिँ प्राणायाम चढाएर समाधि लगाउनु भयो। समाधि कर्दममुनिको समाधि 2-4 हजार वर्षमा टुट्नेवाला थिएन। हजारौं वर्ष बिते। देवहूति छेउमै छिन्। कर्दममुनिले चाहिँ अब समाधि चढाउनु भयो। हजारौं वर्ष बितिसके बुढा आँखा खोल्ने नामै लिँदैन। बिचारी चाहिँ देवहूति आज भनौँ भोलि भनौँ त्यही 2टा कपडा यसो रहेछन्, एउटालाई धुन्छन् अर्को लगाउँछन् अर्कोलाई सुकाउँछन्, त्यसो गर्दै गर्दै जसरी तसरी गुजारा यापन गरेर चाहिँ बसिरहेकी छन्। 10,000 वर्ष बितिसक्यो। बुढी आमै भइसकिन् ती युवती कन्या त, बुढी आमै हजुरआमा पनि भइसकिन् जस्तै भइसकिन्। कर्दममुनिको तपस्या चाहिँ अब त्यति लामो भयो के एक दिन कर्दममुनिले आँखा झट्ट खोल्नुभयो। हेर्दाखेरि त प्रकृति नै अर्कै छ, सबै त्यो जस्तो छोडेको त्योभन्दा केही पनि छैन, सबै अर्कै छ। सबैतिर धमिराले चाहिँ ढिस्कै ढिस्का बनाएको छ, जतासुकै धमिराले चाहिँ माटो उठाएको छ। कुटिया पनि सबै धमिराले चाहिँ उठाएर केही पनि छैन। छेउमा हेर्ने एउटी बुढी आमी बसेकी छन्। कर्दममुनिले हेर्नुभयो छेउमा एउटी बुढी आमी बसेकी छन्। पत्नी बिहे गरेर ल्याएकी पत्नी बुढी आमी भएकी छन्, बुढी आमी बसेकी छन्। कर्दममुनि लाजले अलि पर सर्नु भएछ, चिन्नु भएन। अनि सोध्नु माताजी हजुरको परिचय भनिदिनु भयो। लो यत्रो वर्षदेखि चाहिँ पतिले आँखा खोल्लान्, सांसारिक जीवन यापन गरौँला भनेर चाहिँ यिनै पतिका आसमा म बसेकी। हजारौं वर्ष पछाडि पतिले आँखा त खोले पनि माताजी हजुरको परिचय भन्नुहुन्छ। अब देवहूतिले सोचिन् महाराज याद गर्नुहोस् म हजुरकी धर्मपत्नी हुँ, देवहूति मेरो नाम हो। कुनै समयमा मेरा पिताजी माताजीले एउटी सुन्दर कन्यालाई लिएर हजुर तपस्या गर्दै गर्दा सरस्वती नदीका तटमा आउनु भएको थियो नि, याद छ भन्नुभयो। यसो ओहो कुनै बेलामा आउनु त भएको थियो, तिमी नै हौ भन्दा हो त म नै हुँ। हे राम राम राम, हे देवी क्षमा गर मलाई, म त ध्यानमा बसेको थिएँ। हजारौं वर्षको बिताइदिन्छु मैले त। अनि तिमीले के खायौ, के लगायौ, कसरी सुत्यौ, कहाँ सुत्यौ, खानेकुरा के गर्यौ, कपडा कसले दियो,
अब सोध्न थाल्नु सोद्धाखेरि अनि भन्नुभयो पतिदेव हजुरले नै ल्याइदिएका यिनै 2 जोडी लुगा थिए एउटालाई धुन्थे अर्को लगाउँथे अर्कोलाई धुन्थे अर्को लगाउँथे आलो पालो गर्दै लगाइरहेकी छु जीवनयापन 14 वर्ष चलाइरहेकी छु म पनि अत्यन्त प्रसन्न हुनुभयो कर्दम महाराज र भन्नु तुष्ट हमद्य तवमा नभिमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिना मयमतीव सुरित स्वदेहो नावेक्षिता समुचित क्षपितुं मदर्थे। हे देवी सच्चा तपस्या त तपाईको हो तिम्रो हो यो तिम्रो तपस्यादेखि म अत्यन्त प्रसन्न भएको छु तुष्टो हमद्य तवमा नभिमानदाया यो तपस्यादेखि म अत्यन्त प्रसन्न भए अब तिमीले पनि कर्दम मुनिको चमत्कार हो हेर देवी भनेर चाहिँ तुरन्त कमण्डलुबाट एउटा जल लिनुभयो अलिकति जल लिएर आफूमाथि यसरी छर्किनु भयो देवहूतिमाथि यसो छर्किदिनु भयो त्यो आसनले यसो छर्की मात्र के दिनुभएको थियो कर्दम मुनि त चमचमाउँदै गरेको 16 वर्षीय भन्नुभयो देवहूति पनि युवती सुन्दर युवती स्वर्ण सिंहासनमा बसेकी सुन्दर युवती भन्नुभयो अनि त त्यति मात्र साक्षात गंगादी नदीहरू पनि उनको सेवामा त्यहाँ चाहिँ उपस्थित भए अब त के त्यो राजमहल बनेर त्यो कुटी चाहिँ तयार भयो हेर्दा कर्दम मुनिको तपस्याका प्रभाव अनि तुरन्त एउटा चाहिँ विमान बनाउनु भयो कर्दम मुनिले जललाई अभिमन्त्रित गरेर यसो छोडिदिनु भएको थियो तुरन्त एउटा कामक विमान बनेर त्यहाँ आयो कामना गमयति गच्छति इति कामकः कामनाको अनुसारले गमन गर्न सक्ने हिँड्न सक्ने डुल्न सक्ने विमान कामक विमान तयार गर्नु अनि देवीलाई भन्नुभयो देवी ल आरूढ हो त्यो विमानमा बस अब हामी सारा संसारको भ्रमण गर्नुपर्छ मेरो तपस्याको प्रभाव अब तिमीले देख्नेछौ सांसारिक सुख भोगलाई तिमीले अब उपभोग गर्न पाउनेछौ भन्नुभयो अनि देवहूति महारानी त्यो विमानमा बस्नुभयो कर्दम मुनि पनि त्यो विमानमा बस्नुभयो दास दासीले चाहिँ सेवा शुश्रूषा गरिरहेका छन् कपाल कोर्दिने अलग्गै छन् मुसार्ने अलग्गै छन् कपडा लगाइदिने अलग्गै छन् शुश्रूषा गर्ने अलग्गै छन् खुट्टा दबाउने अलग्गै छन् भित्र उछाड्किने अलग्गै छन् साक्षात देवी देवताहरूले पनि दासी बनेर चाहिँ देवहूति महारानीको सेवामा हाजिर भएका छन् यस्ता प्रकारले अत्यन्त सुन्दर तरिकाले कामक विमानमा बसेर हजारौं वर्षसम्म कर्दम देवहूति महारानीले बिहार